श्री स्वस्थानी व्रत कथा। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरै नमः। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालम कृतकुण्डला प्रबील सन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षे मालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं मुखं करोति वाचलं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् छ्यामि नारायण कथामिमामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। साष्टांगं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वा भीष्टफलं लभेते। श्री स्वस्थानी परमेश्वरै नमो नमः। श्री स्वस्थानी व्रत कथा विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमाले भिक्षुक रूप महादेवको श्राप पाए अति चिन्तित थिइन्। त्यहाँ उपरान्त गङ्गा स्नान गर्न गएका शिव भट्ट र सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी घर फिर्दा गोमा रोइरहेको देखि, हे पुत्री, किन रोइस्, के दुःख भयो भनी सोधे। गोमाले भनिन्, हे माता पिता, तपाईँहरू स्नान गर्न गङ्गाजी जानुभयो। म अक्षता केलाउँदै थिएँ। भिक्षुक आए भिक्षा मागे। म अक्षता केलाई भिक्षा दिन्छु, एकछिन पर्ख भनी पर्खाइराखेँ। अक्षता केलाइसकी भिक्षा दिन गएँ। भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस्, त्यो भिक्षा मल्लिन्न। यदि दिने भए तेरा बाबुले पूजा गर्नका लागि तैँले केलाइराखेको अक्षता भिक्षा दे भने। लिने भए ल्याऊ, नलिने भए अक्षता छैन भनी मैले भने। भिक्षुक रिसाई भने, हे पापिष्ट, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्। फेरि तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी जम्मा गरेको सम्पत्तिको नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख होस्। फेरि तेरा बाबा महतारीहरू पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप दिई गए। यति गोमाले सबै वृत्तान्त भनेपछि शिव भट्टले भने, हे पुत्री, भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्ला लाग्दैन। भिक्षुकले त्यसो भने भनी रुनु छैन, नरौ। त्यहाँ उपरान्त गोमा 6 वर्षकी लागिन्। तब शिव भट्टले आफ्नी स्त्री सतीसित सल्लाह गरी छोरी गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँमा ब्राह्मण खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले गोमा कन्यादान लिने ब्राह्मण पाउन सकेनन्। शिव भट्टले आफै जहाँ त्यहाँ खोजी हिँडे, आफूले भने जस्तो ब्राह्मण पाउन सकेनन्। फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि पाएनन् र मनले हार मानी घर आउँदा कुप्रा, कान नसुन्ने, डेरो, कैला आँखा भएका, कालो आँखी भाउ जोडिएका, दारा निस्केका, केस पाकेका, मुखदेखि राल चुहेको 70 वर्षको उमेरका शिव शर्मा नाम गरेको शिलासन गरी सन्ध्या गर्न लागे जस्ता भइरहेका यस्ता ती शिव शर्मा बुढालाई देखि शिव भट्टले धेरै बेरसम्म तिनैलाई हेरिरहे। शिव शर्माले सन्ध्या गरिसकी, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ? तिमी को हौ? कहाँदेखि आयौ? भनी सोद्धा शिव भट्ट भन्छन्, म शिव भट्ट ब्राह्मण हुँ। मेरा घरमा एक कन्या छिन्। कन्यादान दिन भनी ब्राह्मण खोजी हिँडेको कहीँ पाइन र घर जान भनी आए। तिमीलाई देखेर हेरिरहेँ। तिमी को हौ? यति शिव भट्टले भनेको वचन सुनि शिव शर्मा भन्छन्, हे शिव भट्ट, म शिव शर्मा ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन्छु भनी हिँडेको हुँ। मलाई कन्यादान दिने कोही भएन र आज मेरो भाग्यले तिमीलाई पाएँ। ईश्वरका कृपाले दुवैको काम पुग्यो। हे पिता, म माथि दया गरी तिम्री पुत्री कृपा गर। सहस्र बिन्ती छ। ब्राह्मण भई यो उमेर भयो र पनि अझ मेरो विवाह भएको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउला। यति शिव शर्मा ब्राह्मणको वचन सुनि शिव भट्ट ब्राह्मण भन्छन्, यस्ता उमेरका तिमीलाई बालक छोरी कसरी दिनु? तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती पुत्री अयोग्य छिन्। तब शिव शर्मा भन्छन्, हे शिव भट्ट, त्यस्तो आज्ञा नगर। ती कन्या मलाई देऊ। तिमीले त्यसो भने म हत्या गरी मरुला। शिव शर्माले यस्तो कुरा गरेको सुनि मनमा भन्छन्, त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्। उनका श्रापको विघ्न गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनन्। म जस्ताले कसरी सकुला भन्ने यस्तो विचार गरी चिन्ताले आकुल भए शिव शर्मालाई साथमा लिई घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि हर्ष भई त्यो को डाकी ल्याउनु भयो भनी सोधिन्। शिव भट्ट भन्दछन्, हे स्त्री, यी शिव शर्मा नाउँ गरेका ब्राह्मण हुन्।
गोमालाई कन्यादान दिन भनी ब्राह्मण खोजी हिँडेको कहीँ पाउन सकिन। घर आउँ भनी लाग्दा यी गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई गएको देखेर सन्ध्या गरिसकी म छेउ आए, को हौ, कहाँदेखि आयौ भनी सोधे। मैले ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छन्, कन्यादान दिने ब्राह्मण खोजी हिँडेको, कहीँ पाइन र घर जान लागे, तिमी को हौ भने। तिनले पनि म ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेट्टाएँ, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। मैले हे शिव शर्मा ब्राह्मण, यस्ता उमेरका वृद्ध तिमीलाई बालक मेरी पुत्री कसो गरिदिउँ। तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ, त्यस्ता कुरा नगर भने। तब तिनले त्यस्तो आज्ञा नगर, ती कन्यादान नदिए हत्या गरी मरुला भनी सँगै लागि आए। यो अनर्थ भयो। ब्राह्मण हत्या लिउँ कि गोमा कन्यादान दिउँ। यति शिव भट्ट ब्राह्मणले भनेको वचन सुनि सती ब्राह्मणी भन्छन्, हे स्वामी, त्यस्तो कुरा नगर्नुहोस्। त्यो कस्तो भने बुढो, कान नसुन्ने, डेरा कैला आँखा भएको, आँखी भाउ जोडिएको, दारा निस्केको, केस पाकेको, मुखबाट राल चुहिने, कालो यस्तोलाई मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो मुख भएकी, हात्तीका सुँड जस्तो हातपाउ भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, कञ्चन जस्तो जिउ भएकी, राजहंस जस्तो गमन भएकी, कोइलीको जस्तो मिठो स्वर भएकी मेरी पुत्री त्यस्तालाई कसो गरिदिउँ। अर्काले कन्या दिएन भनी जति हत्या गरी मर्लान् त्यो हत्या हामीलाई लाग्दछ। कदाचित तपाईँलाई त्यस कुराको सन्देह भयो। त्यो हत्या गरे मरोस्, त्यो पाप म कपालमाथि थापिदिउँला। त्यसका घुर्कीमा नडराउनुहोस्। त्यस्तालाई 1000 ब्राह्मण लागे पनि दिने छैन। पृथ्वीमा अरू ब्राह्मण कोही छैनन् कि? तिमीले नसके म गई खोजी ल्याउँला। सती ब्राह्मणीले आफ्ना स्वामी शिव भट्ट ब्राह्मणलाई त्यस्ता कुरा गरेको सुनि शिव शर्मा ब्राह्मण भन्छन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका छोराछोरी धेरै छन्, कसैका छँदै छैनन्। कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्। कसैका स्त्री छैनन्, कसैका धेरै स्त्री छन्, कसैका पुरुष छैनन्। कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झै रहेको यस संसारमा बुढो कसले हुनु पर्दैन, कसलाई मर्नु पर्दैन। त्यसर्थले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग गरौँला। यति शिव शर्माले भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिव भट्ट ब्राह्मण डराई भने, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोडा धोई माथि डाकी लगे। सती ब्राह्मणीले भने मान्दी भएनन्। शिव भट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भई आए पनि श्राप नाश गर्न सक्ने छैनन्। दैवले यस्तै गरी ल्यायो। गोमा यिनैलाई कन्यादान दिउँ। ढिपी नगर, सामग्री तयार गर। तब सती ब्राह्मणीले मनमा विस्मात गर्न लागिन्। अहो, बुढाको र बालिकाको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीको ललाटमा यस्तो लेखेका रहेछन्। न्वारन गर्दा ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुन्छन्, सम्पूर्ण लोकले मान्नेछन् भनेथे, त्यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही गरेका थिएनौँ, सबको भलै गरेका थियौँ। के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्। त्यस बालिकाले के जान्दथे र श्राप दिए। यति भनी सती ब्राह्मणी साह्रै रुन लागिन् र शिव भट्ट ब्राह्मण भन्छन्, हे स्त्री, नरो, दैवले जस्तो गर्यो उस्तै हुन्छ। शिव शर्मा ब्राह्मणलाई खानपिन दिई सुत्ने ठाउँ मिलाइदे। भो, विस्मात नगर। यदि आफ्ना पुरुष शिव भट्टले भनेपछि सती ब्राह्मणीले नाना थरी व्यञ्जन तयार गरी खानपिन गराइन्। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई डाकी भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। त्यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन्छन्, किनभने उस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तँलाई यो श्राप लाग्यो, हामीलाई दोष नदे, तँ पनि चिन्ता नगरेस्। तेरो कर्मले गराएको नगर्न कसको सामर्थ्य छ। तब सतीले हे गोमा भनी आँखादेखि आँसु खसाली बडो प्रीतिले काखमा लिइन्। यति आफ्ना महतारी सतीले भनेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे माता, तपाईँहरूलाई के दोष छ? मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न कसले सक्ला? मैले अहङ्कार गरी भिक्षुक श्री महादेवलाई अनादर गरेँ र त्यही फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य यस्तोमा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तोष गरी पठाउला, त्यसले यस लोक र परलोकमा सुख पाउला। हे माता, तपाईँ सन्देह नगर्नुहोस्। बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारिहाल्यो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदामा पनि रावणले सीता हरि लग्यो।
फेरि श्री महादेव जस्तालाई दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठमै रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज नष्ट भई 5 भाइले वनवास गुप्तवास जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा निर्वस्त्र गरी निर्लज्ज गराइयो। फेरि बलि राजा जस्तो दाता को छन्? तिनलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको जस्तो लीला कसको छ? तिनलाई पनि दैव लागेर आफ्ना मुख्यान्जी आफ्ना नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। फेरि ब्रह्माण्ड मण्डल संसारमा सम्पूर्ण मनुष्य कीट पतङ्ग राक्षस इत्यादि जति जीवात्मा छन् सब सृष्टि गरिरहेका ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर काटिरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैन। पूर्व जन्ममा आफूले गरी आएको कर्मको भोग गर्नुपर्छ। जत्रै घडा लिई कस्तै धेरै पानी भएको समुद्रमा गए पनि जल घडाभरि मात्र आउँछ। त्यस्तै आफ्ना निधारमा लेखेको मात्र हुन्छ, सन्देह नगर्नुहोस्। तपाईँले दिएको ठाउँमा म खुसीसित जाउँला। गोमा ब्राह्मणीले यस्ता कुरा गरेको सुनि सती ब्राह्मणी खुसी भई, हे पुत्री, त धन्य छस्, यस्तो बालक अवस्थामा पनि यस्ता ज्ञानको कुरा गर्ने भनी रातभरि 2 आमा छोरी त्यस्तै कुरा गरी बसे। भोलिपल्ट भयो र शिव भट्ट ब्राह्मणले हजाम लिन पठाई शिव शर्मा ब्राह्मणको कपाल खौरन र हातगोडाको नङ काट्न लगाई मन परेको खाना लाउन दिई पाली राखे। शिव शर्मा ब्राह्मण पनि मन परेको खाना लाउन पाउँदा हृष्टपुष्ट भई मोटाए। त्यहाँ उपरान्त शिव भट्ट ब्राह्मणले विवाहको लगन ठहराई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमा ब्राह्मणीलाई हिरा मोती माणिक रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले हातमा फुलको माला लिई शिव शर्मा ब्राह्मणका गलामा लगाइदिइन् र प्रणाम गरिन्। कन्यादान गरिसकी शिव भट्ट ब्राह्मणले अरू ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए र आफ्ना आफ्ना घरमा गए। गोमा ब्राह्मणीले पनि शिव शर्मा ब्राह्मणलाई बहुत प्रीतिले सेवा गरी इच्छासित राख्ती भइन्। ओम उपनयतु मङ्गल ओ सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निमोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले बर्खतु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। इति श्री स्वस्थानी व्रतकथा विश्वोध्याय सम्पूर्णम्। स्वस्थानी व्रतकथाका बाँकी कथाहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दछौँ।